नमस्कार छ आफ्नो आवाजको सम्पूर्ण दर्शक महानुभावहरूलाई म युवराज छेत्री आज बोकाजन कार्बी आङ्लाङ बोकाजनदेखि 20-30 किलोमिटरभित्र पसेर जुन स्थलमा उपस्थित छु त्यहाँदेखि त्यहाँ खास गरी जनमानसको बसोबासो छैन भन्न सकिन्छ र यसै घडीमा म आज भन्न चाहन्छु हाम्रो देव देवताहरू 33 कोटी देव देवताहरूलाई हामीहरूले मान्नु र उहाँहरूको दर्शन शरण लिनु हाम्रो आफ्नो आफ्नो मानसिकता पर्दछ भने म युवराज छेत्री आज गणेश चतुर्थीको अघिल्लो दिन गणेश मन्दिरको खोजतलासमा उहाँ दर्शन गर्न भने उपस्थित भइसकेको छु त्यो एउटा भित्र गाउँमा र उहाँदेखि केही भिजुअल ल्याउनलाई प्रयास गर्दछु Thank you.
गजाननम भूतगणादि सेवितम कपित जमुखल चार भक्षणम। आफ्नो आवाजको समूह दर्शक मण्डलीलाई गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना छन्। आज हामी बोकाजान सहरको एउटा सहरबाट निकै टाढा एउटा जनसमागमदेखि विच्छिन्न एउटा अञ्चलमा एउटा नैसर्गिक प्राकृतिक परिवेशमा गणेश चतुर्थीको यो शुभ अवसरमा यहाँ आइ उपस्थित भएका छौँ र यहाँ हामीले देख्न पायौँ साह्रै एउटा पारम्परिक तरिकाले जुन चाहिँ लिप पोत गरी एउटा हाम्रो चलन छ त्यो परम्पराले यहाँ साफसफाइ गरी सबै गाउँका मान्छे यहाँ भेला भएर दिदी बहिनी दाजुभाइहरू भेला भएर उहाँहरूले सरसफाइ गरेर एउटा राम्रो परिवेशमा पूजा गर्न उहाँहरूले आँट्दै हुनुहुन्छ। र यहाँ अर्को एउटा कुरो पनि हामीहरूले देख्न पायौँ यहाँ जुन चाहिँ मूर्ति स्थापित गरिएको छ त्यो मूर्ति माटोको नभएर एउटा ढुङ्गाको मूर्ति स्थापित गरिएको छ जुन चाहिँ हामी प्रकृतिको तर्फबाट पनि एउटा राम्रो पदक्षेप हामी मान्दछौँ। किन भन्दाखेरि आज जुन चाहिँ खालको रासायनिक द्रव्यहरू मूर्तिहरूमा माटोको मूर्तिहरूमा व्यवहार हुन्छ र त्यस्तो हामीले पानीमा सेलाएपछि पानीको जुन चाहिँ जीवकुलहरू अनिष्ट हुन्छ त्यहाँबाट माने एउटा व्यतिक्रमी एउटा चिन्ताले उहाँहरूले एउटा माने मूर्ति स्थापित गर्नुभएको छ त्यो एउटा राम्रो पहल र यहाँ आएर साह्रै राम्रो लाग्यो। यहाँहरूको यहाँ जुन चाहिँ समागम छ जनताहरूको जुन चाहिँ सहयोग छ त्यो धेरै नै राम्रो लाग्यो। धन्यवाद छ र यसै क्रम तपाईँसँग जोडिन चाहन्छु। हजुर र तपाईँले दर्शन गरे पछाडि यहाँ गणेश मन्दिरको जुन परिवेश भेट्नुभयो त्यसको आफ्नो अनुभव? हजुर अब आफ्नो आवाजको सम्पूर्ण दर्शक मण्डलीलाई गणेश चतुर्थीको हार्दिक शुभकामना दिँदै म यहाँ हाम्रो युवराजुलाई भन्न चाहन्छु कि यहाँको परिवेश निकै नै एउटा मङ्गलमय छ र यो अब हाम्रो भोलि छ गणेश चतुर्थी यहाँ आज तयारी चलिरहेको छ सबै हाम्रो गाउँको वासीहरू मिलेर राम्रो खालको एउटा परिवेशको तयारी गरिँदैछ र भोलि पूजन छ र त्यसकै तयारी चलिरहेको छ र यसै क्रममा म युवराज छेत्रीले बोकाजन यो भित्र अञ्चलमा 20-25 किलोमिटर भित्र अञ्चलबाट जुन गणेश मन्दिरको प्राङ्गणमा छु त्यहीँदेखि भन्दछु यहाँको मेरो अनुभव खास गरी के लाग्यो भने अहिले टाइल्स लिएर मार्बलले डङ्गै मन्दिरहरूलाई छापेर जुन आधुनिकता जुन त्यसमा नौतनपन देखिन्छ र त्यो माहौल र यो छुट्टै माहौल छ र यसमा एउटा उदाहरण निक्लिन छर्लङ्गै गर्दा हुँदछ। यस क्रममा म यहाँका जो यहाँ मानिसहरू हुनुहुन्छ मन्दिरसँग संलग्न भएर उहाँहरूसँग एउटा उदाहरण भेट्दछु। मनचाङ्गा त्यो कटेरीमा गङ्गा भन्ने कुरा यहाँ छर्लङ्ग भएको छ र यसै क्रममा आफ्नो आवाजको सम्पूर्ण दर्शक महानुभावहरूसँग मन्दिर प्राङ्गणमा म बिदा माग्दछु। हस्त युवराज छेत्रीले पुनर्बार ढोग्न मन गर्दछ। नमस्ते।